सबैभन्दा पहिले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोको लागि नजिकमा रहेको बेल आइकन दबाउनको लागि नबिर्सिनुहोला। मेरो नाम इन्द्र विसिन्के हो। हाल म धरान 15 को बाँसगरामा नमुना चोकमा बस्दछु। त्यहाँ मेरो सानो एउटा बासस्थान घर पनि त्यहीँ रहेको छ अनि त्यहाँ मसँग चाहिँ मेरो एकजना श्रीमती पनि हुनुहुन्छ अनि हामी दुईजना अहिले बस्दछौँ। अहिले म चाहिँ हाल इमानुएल कृपा चर्चको अफिस सेक्टरलाई हेर्दछु अनि जुन त्यहीँ अहिले मेरो काम गर्ने कार्यक्षेत्र पनि त्यहीँ रहेको छ। अब प्रभुलाई पाउनुभन्दा अगाडिको मेरो जीवनको बारेमा भन्नुपर्दा चाहिँ म एउटा गाउँले परिवेशमा जन्मेको। मेरो जन्म चाहिँ भोजपुरी जिल्लाको हसनपुर गाविस अनि वार्ड नम्बर 3 मा लगभग आजभन्दा 2038 साल मङ्सिर 7 गते त्यस ठाउँमा मेरो जन्म भएको थियो। अनि मेरो घर परिवारमा त्यतिखेर आमा हुनुहुन्थ्यो अनि मेरो एकजना दिदी अनि त्यसपछि मेरो एउटा भाइ हुनुहुन्थ्यो अनि मसँग गरेर हामी जम्मा 4 जना। अनि मेरो बाबा चाहिँ सानै उमेरदेखि नै अनि इन्डियाको मेघालयमा हामीलाई सानै हुँदा छोडेर उतै जानुभएको रहेछ। अनि जब उहाँले छोडेर गइसकेपछि अनि बिस्तारै बिस्तारै बाबा उतैतिर बस्ने अनि यतातिर हामीलाई भेटघाट नगर्ने अनि त्यतिकै इन्डियातिरै बस्नुभएको रहेछ। अनि हामीलाई सानो उमेरदेखि नै अनि आमाले चाहिँ हुर्काउनु भएको रहेछ। अनि पछि मैले थाहा पाउँदासम्म चाहिँ अनि आमाले धेरै दुःख गरेर हुर्काउनु भएछ अनि सानो केटाकेटीदेखि। अनि पछि जब म बुझ्ने भएँ, अलिकति ठुलो भएँ, स्कुल जाने भएँ अनि त्यतिखेर मम्मीले दुःख गरेर अनि हामीलाई ती गाउँको एउटा सृजना सेवा मावि जुन हसनपुरमा छ अनि त्यहाँ चाहिँ अध्ययन गर्ने मौका पनि पाएको थिएँ मैले। अनि जब अध्ययन गर्ने क्रममा अनि मैले त्यतिखेर चाहिँ कक्षा 7 सम्म मात्रै स्कुल भएको कारणले अनि म कक्षा 7 सम्म त्यहाँ पढ्ने मौका पाएँ। अनि त्यसपछि अनि मैले माध्यमिक तहको स्तर चाहिँ पढ्ने मौका पाइनँ अनि फेरि बिचमा मैले ग्याप रह्यो अनि ग्याप हुँदै गयो अनि त्यसपछि त्यो ग्याप भएको बिचमा अनि पछि अनि मेरो मम्मीलाई चाहिँ अनि त्यतिखेर प्यारालाइसको बिमार भयो। अनि प्यारालाइसको बिमार भएपछि हामी अलिकति सानै थियौँ, उमेर पनि छिप्पिएको थिएन अनि केटाकेटी अवस्थामा थियो अनि मम्मीलाई एकदमै हेर्दाखेरि बडो दुःख लाग्थ्यो। उहाँको हात खुट्टा केही चल्दैन थियो अनि मम्मीलाई हेर्ने यताउति गर्ने सघाउने काममा मेरो दिदीले अनि मैले गर्थ्यौँ। भाइ मेरो सानै नै थियो त्यतिखेर। अनि जब अनि म चाहिँ अब पढ्न पनि पाइनँ, त्यतिखेर टिनेजको अवस्था थियो अनि मम्मीको हालत पनि त्यस्तो अनि सानैदेखि बाबाले हामीलाई छोडिदिएर अनि इन्डियातिर बसोबास गरेको कारणले आर्थिक रूपमा पनि एकदमै हामी विपन्न एकदमै भएका थियौँ, आर्थिक रूपमा सम्पन्न थिएन अनि मास्तिर मेरो अध्ययनलाई बढाउन सकिनँ। अनि त्यो अवस्थामा अनि मम्मीको अवस्था देखेर अनि मैले पढ्न नपाएको मेरो पनि एउटा टिनेज भए पनि एउटा दर्शन भिजन थियो, म पढेर केही गर्छु भन्ने मेरो पनि योजना थियो। तर पनि म त्यो अवस्थामा मैले पढ्न नसक्ने अवस्था भइसकेपछि अनि बिस्तारै मैले चाहिँ प्रभु पाउनुभन्दा अगाडि अनि मेरो जीवन चाहिँ त्यहाँदेखि अलिकति कुलततिर फस्न गयो। अनि म चाहिँ त्यतिखेर नसामा अनि जाँड रक्सीहरू सेवन गर्न थालेँ। अनि जब अनि एउटा टिनेज अवस्थामा त्यसरी एउटा मेरो सङ्गत चाहिँ नराम्रो सङ्गततिर जब म जान थालेँ अनि त्यतिखेर अनि जब मलाई टेन्सन हुन थाल्यो, फिक्री हुन थाल्यो अनि मेरो जीवन किन यस्तो, म किन यसरी भनेको जति पढ्न पनि पाइनँ अनि आर्थिक रूपमा पनि यस्तो अवस्था छ, मेरो मम्मीको अवस्था पनि यस्तो अनि बाबा पनि हुनुहुन्न भनेर म चाहिँ अनि बिचमा अनि एकदमै सोच्ने गर्थेँ अनि मानसिक रूपमा एकदमै टर्चर हुन थाल्यो। अनि म बिस्तारै जाँड रक्सीको माध्यमबाट सेवनतिर लागेँ कुलतमा अनि त्यसपछि फस्दै फस्दै गएँ अनि मम्मीको एउटा प्यारालाइजको अवस्था भइसकेपछि अनि अब के गर्ने अनि मलाई बडो चिन्ता हुन थाल्यो। अनि मम्मीको लागि उपचारको लागि अनि मैले विभिन्न देवदेउता धामी झाँक्रीहरू लगाएँ अनि र पनि ठिक भएन अनि प्यारालाइज
एउटा धामी झाँक्रीले फुकेर ठीक नहुने रहेछ अनि हस्पिटलको सहारा लियौँ भने रुपियाँ पैसा थिएन अनि गाउँमा हस्पिटल थिएन एउटा गाउँमा जन्मेको गाउँले जीवन भएको कारणले त्यहाँनिर हस्पिटल पनि थिएन एउटा साधारण स्वास्थ्य चौकी पनि त्यो बेलाको समयमा सुरुवात भएको थिएन अनि मम्मीलाई उपचार गर्न सकिएन अनि बडो दिनहरू बित्दै गए कठिनको साथ मम्मीले बिताउँदै जानुभयो पेरालाइज हात खुट्टाहरू चल्दैन अनि दिसा पिसा गराउन पनि बाथरुम टोइलेटहरू लान पनि बोकेर लानुपर्ने अवस्था आयो अनि त्यो अवस्था भएपछि म बडो चिन्तामा परेँ अनि त्यतिखेर बडो अनि चिन्तामा परेँ अब यो कसै गर्दा पनि अब ठिक नहुने रहेछ अब प्रभुलाई मैले कसरी पाएँ भन्दाखेरि अघि मैले भनिसकेको छु जब प्रभुलाई पाउनुभन्दा अगाडि मेरो मम्मी प्यारालाइज हुनुभयो अनि धामी झाँक्री सबै कुरा गर्दा पनि भएन ठिक नभएपछि म अब नयाँ अरू केही उपाय भए पनि हुन्थ्यो भनेर बाहिर कौसीमा म बसिरहेको थिएँ सोच्दै अनि जब साँच पर्यो अनि मेरो घरमा दुईजना अपरिचित व्यक्तिहरू आउनुभयो बास माग्नुभयो अनि उहाँहरूलाई सोधेँ अनि परिचय भयो उहाँहरू चाहिँ इसाई हुनुहुँदो रहेछ अनि उहाँहरूले एउटा इसाईको बारेमा येशु ख्रिस्टको बारेमा त्यतिखेर मैले सुनेको पनि थिएन कुनै सुसमाचार पढेको पनि थिएन कसैले मलाई बताएको पनि थिएन अनि उहाँहरूले दुईजनाले भन्नुभयो अनि सोध्नुभयो त्यहाँनिर मेरो मम्मीको बारेमा सोध्नुभयो अनि उहाँले भन्नुभयो यहाँ चाहिँ मेरो मम्मी यस्तो प्यारालाइज हुनुहुन्छ अनि मैले धामी झाँक्री लगाएँ सबै कुराहरू गरेँ तर निको भएन भनेर मेरो कुरा पनि उहाँहरूलाई राखेँ अनि उहाँहरूले येशु ख्रिस्टको बारेमा बताउनु भयो यदि तपाईँ सबै परिवारले प्रभु येशु ख्रिस्टलाई विश्वास गर्नुभयो भने उहाँमा ग्रहण गर्नुभयो भने चाहिँ उहाँले तपाईँको मम्मीलाई तपाईँको आमालाई निको पार्नुहुन्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले भन्नुभयो अनि मलाई कता कता अनि एउटा निराश भएको थिएँ अनि त्यो कुरा सुन्ने बित्तिकै मलाई एउटा जोस आयो उत्साह आयो कि साँच्चै नै मेरो मम्मीलाई निको पार्न सक्नुहुन्छ त प्रभु येशु ख्रिस्टले भन्ने किसिमको मामा त्यस्तो प्रश्नहरू आयो अनि मैले बिस्तारै उहाँहरूलाई प्रश्न गर्दै गएँ कि मैले हाम्रो परिवारले विश्वास गऱ्यौँ भने कि मेरो मम्मीलाई निको पार्नुहुन्छ त भनेर मैले फेरि पनि उहाँहरूलाई दोहोऱ्याएर सोधेँ प्रश्न सोधेन उहाँहरूले भन्नुभयो साँच्चै तपाईँले विश्वास गर्नुभयो भने मम्मी निको हुनुहुन्छ भनेर भन्नुभयो त्यसपछि मैले अनि त्यो दिन चाहिँ अनि उहाँहरूले प्रभुको बारेमा बताउनु भयो अनि धेरै कुराहरू बाइबलबाट बताउनु भयो त्यसपछि अनि कुरा चाहिँ कहिलेको भन्दाखेरि 2055 साल असार 1 गतेको दिन थियो अनि हाम्रो साँझमा अनि उहाँहरू दीर्घबहादुर भुजेल अनि त्यसै गरेर टिकाराम बिका भन्ने दुईजना दाईहरू अङ्कलहरू मेरो घरमा आउनुभयो अनि प्रभुको बारेमा सुनाउनु भयो त्यसपछि अनि हाम्रो परिवारले रातको साँझको 9 बजेको थियो अनि त्यतिखेर हामी सबैजना परिवारले नै प्रभु येशु ख्रिस्टमा घुँडा टेक्यौँ हामीले प्रभुमा नि प्रार्थना गर्न भन्नुभयो हामीले घुँडा टेक्यौँ अनि हाम्रो आँखाहरू बन्द गऱ्यौँ उहाँहरूले हामीलाई ग्रहण गराउनु भयो अनि मेरो मम्मीको निम्ति उहाँले प्रार्थना गरिदिनु भयो अनि मम्मी निको हुने आशा अनि विश्वास गरेर अनि त्यतिखेर हाम्रो परिवारले प्रभु पाएको थियो अनि जब प्रभुलाई हामीले ग्रहण गऱ्यौँ अनि त्यसपछिका दिनहरूमा जब अनि उहाँहरूले त्यो दिन त्यहीँ बस्नुभयो अनि प्रार्थना गरिदिनु भयो मम्मीको शिरमा हातहरू राखेर त्यो पावरमा हात राखेर उहाँहरूले प्रार्थना गरिदिनु भयो साँच्ची नै अनि मम्मीलाई निरन्तर उहाँले चर्चमा पनि प्रार्थना गरिदिइरहन्छौँ हामीले भन्नुभयो उहाँले प्रार्थना गरिदिइरहनु भयो अनि बिस्तारै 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 जब हामीले प्रभु पायौँ अनि प्रभु पाएको 1 हप्तापछि मम्मी आफै घस्रिँदै टोइलेट जाने सम्म हुनुभयो अनि अझै मलाई जोस आयो साँच्ची नै हामीले विश्वास गरेको प्रभु त साँच्चीकै सत्य हुनुहुँदो रहेछ भन्ने मलाई पनि लाग्यो अनि त्यसपछि म पनि उत्साहित साथ प्रभुमा अगाडि बढ्दै गएँ अनि त्यतिखेर हाम्रो सङ्गति गर्ने चर्च चाहिँ निकै टाढा थियो अनि भोजपुरको सिन्द्राङ गाविस अनि त्यतिखेर गाविस थियो अनि सिन्द्राङको अनि त्यहाँनिर ओइरेल भन्ने ठाउँमा जैतिन चर्च थियो अनि त्यस चर्चका पास्टर चाहिँ नारायण तामाङ हुनुहुन्थ्यो अनि त्यही चर्चमा हामी सङ्गति गर्नको निम्ति 5 घन्टा हिँडेर हामी बिहान सङ्गति जान्छौँ आइतबारको दिन त्यहाँ सङ्गति हुँदो रहेछ 5 घन्टा हिँडेर हामी
त्यहाँको संगतिमा पुग्थ्यौँ अनि प्रार्थना गर्दिनु भयो अनि अझै पनि मम्मीको लागि उहाँहरूले चर्चबाटै धेरैजनाले नाम काटेर प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेको एक महिना दुई महिनापछि मेरो मम्मीले पुरै छुटकारा पाउनुभयो प्यारालाइसबाट अनि त्यसपछि ग्रहण गरेको लगभग तिन महिनापछि चाहिँ मेरो मम्मीलाई हामीले हिँडाएर पाँच घन्टाको बाटो हिँडाएर त्यो सिन्द्राङको ओहिरेलु भन्ने जैतुन चर्चमा हामीले हिँडाएर लगेका थियौँ अनि प्रभुलाई म एकदमै हृदयबाट धन्यवाद दिन्छु अनि मेरो मम्मीको कारणले आज मेरो परिवार सबैजनाले प्रभु पाएका थियौँ अनि प्रभु पाएपछि मेरो सबै ती कुराहरू हामीले बाइबलबाट सिक्दै गयौँ अनि म नराम्रो सङ्गतबाट पनि म फर्केँ अनि साँच्चै नै साँच्चो परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर मैले पनि प्रतिदिन चाहिँ विश्वासमा अगाडि बढ्दै गएँ अनि बाइबलहरू पनि पढ्दै गएँ अनि त्यहाँ शिक्षाहरू पनि प्राप्त गर्दै गएँ सङ्गतिहरूमा अनि यसरी अगाडि बढ्दै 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 जाने क्रममा अनि मैले ती खानेकुराहरूमा पनि सुधार गरेँ अनि नराम्रो सङ्गतमा हिँड्ने कुराहरूबाट पनि सुधार गरेँ पछि अनि मैले अनि पछि गएर बत्तिसमा पनि हाम्रो परिवारले लियौँ अनि त्यही 2055 साल भदौ 17 गते हामीले बत्तिसमा लिने मौका पनि पायौँ अनि बत्तिसमा लिइसकेपछि मेरो जीवनमा धेरै सुधार आयो हाम्रो परिवारमा पनि सुधार आयो अनि त्यसपछि बत्तिसमा लिइसकेपछि मलाई पाँच महिनाको तालिममा पनि मण्डलीले पास्टर अगजनहरूले निर्णय गरेर जुन पोखरा भन्ने ठाउँमा कनान ब्याप्टिस्ट चर्चमा चाहिँ त्यहाँ सिएमटिसी तालिम केन्द्र रहेछ अनि त्यस ठाउँमा पठाउनु भयो अनि मैले तालिम गर्ने मौका पनि पाएँ अनि जब तालिम गरेर म घर फर्केँ अनि मैले परमेश्वरको काम एकदमै उत्साहित साथ गर्ने मौका पाएँ मण्डलीमा पनि सघाउने मौका पाएँ परमेश्वरलाई धन्यवाद होस् अनि त्यसपछि फेरि मैले अनि हाम्रो आर्थिक रूपमा पनि अलिकति केही मात्रामा सुधार आयो अनि मैले फेरि मेरो एउटा सेकुलर अध्ययनलाई पनि सुरु गरेँ कक्षा सातमा मैले पढ्न छोडेको थिएँ अनि फेरि मैले आर्ट क्लासमा नाम लेखाएर मैले एसएलसीसम्म गर्ने मौका पाएँ अनि त्यसपछि अनि मेरो भाइलाई पनि पढाउनु पर्ने मेरो घरको अवस्थालाई पनि सुधार्नु पर्ने भएको कारणले अनि परमेश्वरमा मैले प्रार्थना गर्दै गएँ अब मैले के गर्नुपर्छ भने अनि परमेश्वरले मलाई फेरि अर्को एउटा नयाँ बाटो देखाइदिनु भयो अब त आर्थिक रूपमा उन्नति गर्नको निम्ति चाहिँ तैँले वैदेशिक रोजगारमा जानपर्छ भन्ने खालको एक किसिमको परमेश्वरले ममा बोल्नुभयो अनि त्यसपछि मैले प्रोसेसहरू गरेँ प्रार्थना गरेँ अनि लगभग 2060 सालतिर म वैदेशिक रोजगारमा अनि कतारसम्म जाने मौका पाएँ अनि त्यहाँनिर गइसकेपछि पनि अब म फिक्री गर्दै थिएँ म सेवा सङ्गति गर्न एकदमै उत्साहित मान्छे अब त्यहाँनिर गएर म सङ्गति पाउँदिनँ होला मेरो जीवन कस्तो हुन्छ होला भनेर म फिक्री गरिरहेको थिएँ अनि त्यो ठाउँमा पनि परमेश्वरले मलाई छोड्नु भएन त्याग्नु भएन अनि त्यो ठाउँमा पनि अनि हाम्रो लेटाङ प्रशंसा चर्चका हरि थापा अनि त्यस्तै गरेर गङ्गा थापा उहाँहरू हुनुहुँदो रहेछ उहाँहरूसँग परिचय गर्ने मौका पायौँ अनि उहाँहरूले फेरि पनि सङ्गतिमा मलाई डोराएर कतारको क्युएनसिएम मण्डलीसम्म लानुभयो अनि त्यहाँनिर पनि गएर सङ्गति गर्ने सेवा गर्ने अनि बिस्तारै सेवा गर्दै जाँदाखेरि दाईहरूले मलाई धेरै त्यहाँनिर उत्साह दिएर अगाडि बढाउँदै लानुभयो अनि त्यहाँको पास्टर हरि चामलिङ हुनुहुन्थ्यो अनि त्यस्तै गरेर जीवन थापा पास्टर जीवन थापा हुनुहुन्थ्यो उहाँहरूले उत्साहसाथ मलाई सेवाकाईमा पनि अगाडि बढाउँदै लानुभयो अनि त्यहाँको कामहरू गर्दै गएँ अनि त्यसपछि अनि छ वर्ष लगातार म कतारमा बसेँ अनि त्यहाँनिर सेवाकाई गर्ने मौका पनि पाएँ पछि गएर त्यहाँनिरको कुवेरमा पनि नियुक्ति गर्नुभयो अनि कुवेरमा काम गर्ने पनि पाएँ यसरी परमेश्वरले अनि आफ्ना छोराछोरीहरूलाई जब परमेश्वरले प्रेम गर्नुहुन्छ उहाँले हामी जहाँसुकै गए पनि उहाँले त्याग्नु हुने रहेन रहेछ तर हामीले उहाँको वचनअनुसारको जीवन र उहाँमा भरोसा राख्दै हिँड्यौँ भने चाहिँ उहाँले हामीलाई कहिले पनि त्याग्नु हुने रहेनछ मरुभूमिको ठाउँमा पनि उहाँले त्याग्नु भएन अनि छ वर्षसम्म सङ्गति गर्ने मौकाहरू पायौँ त्यहाँ आशिषमय सङ्गतिहरू भयो परमेश्वरलाई एकदमै म धन्यवाद दिन्छु अनि त्यसपछि अनि म यसरी छ वर्ष लगातार अनि काम गरिसकेपछि मैले मेरो परिवारलाई स्थापना गर्नको निम्ति धरानको अनि भनौँ 15 नम्बर वडाको बासगरा भन्ने ठाउँमा एउटा नमुना मार्गमा सानो एउटा अनि घडेरी पनि लिने मौका पाएँ अनि त्यसपछि परमेश्वरले आशिष दिनुभयो त्यहाँ घर बनाउने मौका पायौँ अनि मेरो परिवार सबैजना अनि अहिले धरानमा अनि त्यहीँ रहेका छौँ अनि मेरो भाइको पढाइको लागि पनि मैले विदेशमा गएर सहायता गर्ने मौका पाएँ अनि घर परिवार सबैजनालाई मैले धरानको ठाउँमा ल्याएँ अनि अहिले चाहिँ हामी
अनि धरान 15 मा रहेको इमानुएल कृपा मण्डलीमा यसरी सेवाकै गर्ने मौका पाएको छु। परमेश्वरलाई म धन्यवाद दिन्छु। परमेश्वरले धेरै आशिष दिनुभयो मेरो जीवनमा, अनि परमेश्वरले आशिष दिनुभएको कारणले अहिले इमानुएल कृपा चर्चको डिकनमा रहेर सेवाकै गर्ने मौका पनि पाएको छु। अनि परमेश्वरले ठाउँहरू दिनुभएको छ, रोजगार गर्ने ठाउँ पनि दिनुभएको छ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। म विशेष गरेर यो मेरो गवाई अनि यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय प्रिय दर्शक महानुभावहरूलाई, मेरा साथीभाइहरूलाई, मेरा आफन्तजनहरूलाई जसले प्रभुलाई चिन्नु भएको छैन, म यो विशेष अनुरोध गर्न चाहन्छु कि मैले मानेको अनि मैले पुजेको परमेश्वर प्रभु येशू ख्रीष्ट एकदमै सत्य हुनुहुन्छ, अनि उहाँमा तपाईँ पनि विश्वास गर्नुहोस्। आज तपाईँ यदि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको भए सायद मेरो जीवन कहाँ पुग्थ्यो होला, कुन कुलतमा फँसेर म कुन अवस्था पुग्थेँ होला। तर अहिले प्रभुलाई विश्वास गरेको कारणले अहिले म प्रभु सँगसँगै हिँड्ने मौका पाएको छु, असल बाटोमा हिँड्ने मौका पाएको छु। अनि तपाईँ पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, शान्ति आनन्द र अनन्त जीवन पाउनुहोस्। प्रभुले यही नै भन्नुभएको छ, चोर त चोर्न र नाश गर्न भनेर आउँछ, तर म त प्रशस्तको जीवन पाउन भन्ने हेतुले आएँ भनेर हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि आज हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँले पनि अनन्त जीवन पाउनुहोस्। मेरो जस्तै जीवन परिवर्तन भएर तपाईँले पनि आशिषको भागीदार बन्नुहोस् भन्न चाहन्छु। मेरो यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभाव आफन्तजनहरू साथीहरूलाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु।